भनिरहेछन् भने अष्टमी गुरुङलाई मृत्यु भइसकेपछि मेरो किन इज बेजती गरेको यो गरेको म आज भन्छु, अष्टमी गुरुङको नाम लिँदा कसैले पनि अष्टमी गुरुङको नाम आज यसरी लिइन्छ कि कुनै मानिसले आफ्नो हृदयबाट दिनुपर्ने कुनै पनि इज्जत अरू कोही कसैको मृत्युभन्दा अष्टमी गुरुङको कम छैन। अष्टमी गुरुङलाई यो आत्महत्या गर्न विवश पारिएको भिडियो उनले आफैले रोएर बताइसकेकी छिन्। यस अर्थमा यदि यो भिडियो सार्वजनिक नभएको भए, यदि यो भिडियो मार्फत संसारभरका नेपालीहरूलाई एकजुट गराउन नसकेको भए, तपाईँ हामी सबै मिलेर अष्टमी गुरुङका विषयमा एक स्वरमा एक ठाउँमा उभिन नसकेको भए, यो समाजले अष्टमी गुरुङलाई एउटा जिन्दगीसँग लड्न नसकेर हारेको एउटा कायर आत्महत्या गरी भन्ने सङ्घा दिन्थे। आज अष्टमी गुरुङलाई सम्मान छ। अष्टमी गुरुङको सम्मान हुनु भनेको तपाईँहरू जो विदेशमा काम गरेर बस्नुभएको छ, आफ्नो विभिन्न बाध्यताले ती सम्पूर्ण नारी जातिहरूप्रतिको सम्मान हो। त्यो सम्मान जहिले पनि भइरहनुपर्छ र जुन समाजमा नारीहरूको इज्जत र सम्मान हुँदैन त्यो समाज सबैभन्दा बढी पछाडि जान्छ। त्यस अर्थमा पनि हामीले अष्टमी गुरुङ लगायत विदेशमा काम गर्नुभएका नेपाली महिलाहरूको विषयलाई पहिलो प्राथमिकताका साथ अगाडि बढाएका छौँ। अब हामी अहिले भर्खरै सरले भन्नुभयो जस्तै विभिन्न प्रावधानहरू सुरु भइसकेका छन्। कतिपय मान्छेहरू भन्छन् यहाँ किन आइरहनु परेको थियो र कानुनले कानुन गरिहाल्छ। कहिलेकाहीँ मलाई भन्छन् मान्छेहरू को यो न्यायाधीश हो कि क्या हो, पुलिस हो कि क्या हो, यो हो कि क्या हो, सबै यो आफै हुन खोज्छ भनेर भन्छन्। अब थाहा छैन हामीले गरिरहेको जर्नलिजम, हामीले गरिरहेको यो पत्रकारिताको के हो कसो हो त्यो मलाई थाहा छैन। तर यति थाहा छ कि हाम्रो सिस्टम निधाएको छ, त्यो निधाएको सिस्टमलाई हामी अलिकति चर्को स्वरमा उठाउन खोजिरहेको छौँ। चिच्याउँछौँ कहिलेकाहीँ, कराउँछौँ कहिलेकाहीँ, के हो भन्छौँ, कसो हो भन्छौँ। त्यहाँ भाषा मिलाएर, बानकी मिलाएर, बुट्टा भरेर, एकदम साहित्य हालेर, रिसाउला कि भन्ने पिरै पिर मनमा राखेर घुमाइ घुमाइ सोध्नु प्रश्न सोध्न पनि सकिन्छ। तर यो प्रोग्राम सिधा कुरा हो, यसले सिधा कुरा गर्छ। अहिले सरसँग बस्दाखेरि पनि केही कुरा भयो भने हामी सिधै कुरा गर्छौँ, स्ट्रेट फरवर्ड आन्सर गरेर त्यसको खोज्छौँ। त्यस उद्देश्यले पनि यो कार्यक्रम यसरी गराएको हो। हामीलाई प्रहरी बन्नु पनि छैन, प्रशासन बन्नु पनि छैन, न्यायाधीश त बन्नु छँदै छैन, तर जवाफ चाहिँ चाहिन्छ, जवाफ चाहिँ चाहिन्छ। माग्ने हाम्रो यो शैली सर्वसाधारण मानिसको शैली हो। हामी त्यही शैली कार्यक्रममा प्रयोग गर्छौँ, जुन शैली तपाईँहरू पठा घरमा आफ्नो साथीभाइ जम्मा हुँदा जसरी बोल्नुहुन्छ त्यही भाषा त्यही तरिका हामी प्रयोग गर्छौँ, सो द्याट मान्छेलाई आफ्नो फिल होस्, ए यसले मेरो आवाज बोल्यो भन्ने फिल होस्। त्यसै हुनाले पनि होला आज यति धेरै हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी यहाँ उपस्थित हुनुभएको छ। सायद हामीले तपाईँको आवाज अलिकति बोलेको जुन तरिकाले हामीले बोलिरहेका छौँ, सायद तपाईँलाई त्यो आवाज हामीले उठाएको आवाजको तरिका मन पऱ्यो होला भन्ने मैले महसुस गरेको छु। र सम्पूर्ण टिम न्युज 24 टेलिभिजनको तर्फबाट म तपाईँलाई धन्यवाद दिन चाहन्छु। र अष्टमी गुरुङको केसमा हामी यहाँ उपस्थित हुनुको अर्को एउटा महत्त्वपूर्ण उद्देश्य के भने सम्बन्धित निकायमा दबाब होस्, यसलाई सम्पूर्ण मिडियाले, वर्ल्डले, नेपाली दाजुभाइ दिदीबहिनीहरूले गहिराईका साथ हेरिरहनु भएको छ। र केही प्रमाणहरू जुन अत्यन्त सेन्सिटिभ ती चिजहरू एउटा दस्तावेज पनि हामीले लिएर आएका छौँ। त्यो म एम्बेसीको रहवरमा सम्बन्धित निकायले उहाँहरूले भन्नुभएको ठाउँमा म उहाँहरूको रहवरमा उपलब्ध गराइदिनेछु। र अर्को परराष्ट्र मन्त्रालयले एउटा पहल गर्नुपर्छ, एउटा टेलिभिजन कार्यक्रम प्रस्तुताले त्यसको सम्पूर्ण पावर अटर्नी लिएर गर्न नमिल्ला, तर त्यसको प्रक्रियाको हामीले सुरुवात गरिसकेका छौँ, जुन जसको जानकारी सायद भोलि या पर्सि चाँडै नै एम्बेसीलाई हुनेछ। हामी हाम्रो तर्फबाट गरिरहेका छौँ। त्यो सँगसँगै यो केसलाई फलो गर्न सँगसँगै हामी अन्य नेपाली दाजुभाइ दिदीबहिनीहरू जो यहाँ बसिरहनु भएको छ उहाँहरूको पनि केही आवाजहरू कलेक्ट गर्छौँ। आज दिउँसो पनि केही दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट हुने अवसर मिल्यो, उहाँहरूको केही समस्याहरू हामीले सुन्यौँ। त्यहीँबाट मैले कतिपय ठाउँमा कल पनि गरेँ, हामी कार्यक्रममा जसरी कुरा गर्छौँ त्यहीँबाट कल पनि गऱ्यौँ। र आज पनि यहाँ तपाईँहरूमध्ये जुन कमन छ, जुन आइसकेको छ, त्यो आवाज सबैको उस्तै छ भने सबैजनाको आवाज, हरेक इन्डिभिजुअलको आवाज प्रस्तुत गर्न सजिलो हुँदैन। तर एउटा प्रतिनिधि आवाज, जसको मान्नुहोस् घरेलु हिंसामा परेका मान्छेहरूको आवाज हुनसक्ला, घरेलु कामदारको रूपमा हुँदाखेरि त्यहाँ भएका अभ्युजको विषयमा कुरा गर्न सकिन्छ। अब त्यो सबै त्यस्तो अभ्युजमा 5-6 पर्नुभएको छ भने एकजनाको मात्र हामीले प्रतिनिधिको रूपमा त्यो आवाज लिन्छौँ। त्यसपछि भिजिट भिजाको बारेमा त मैले भन्नै पर्दैन, भिजिट भिजा एउटा ठुलो प्रब्लम भएको छ। त्यसको बारेमा सबैभन्दा बढी त्यसको भिक्टिम बन्नुभएको कोही हुनुहुन्छ भने त्यो हामी त्यसबारेमा कुराकानी गर्छौँ। र अर्को जुन घरमा काम गर्ने घरेलु कामदारको रूपमा काम गर्दै आउनुभएको छ, गएपछि फिर्ता आउनै पाइँदैन। अब गएर बसेको बसै गऱ्यो भने आफ्नो परिवार कसरी धान्ने, राम्रै जागिर छ, सबै चिज छ, फर्केर आउन सरकारले
भिजा दिँदैन तर सेटिङमा ठ्याक्कै आइहाल्छ यति ल कलर गरेर ठ्याक्कै आइहाल्छ यी यस्ता चिजहरू कतिपय कुराहरू थाहा नभए जस्तो भएको छ तर थाहा नभए ओपन सिक्रेट भनिन्छ नि हो त्यस्ता ओपन सिक्रेटहरूलाई कसरी ट्र्याकमा ल्याउन सकिन्छ त्यसबारेमा हामी एकदमै हेल्दी डिस्कस गर्छौँ भेरी हेल्दी एकदमै हेल्दी यो निचोडको लागि हो विरोध गर्न चाह्यो भने यहाँ जिन्दाबाद मुर्दाबाद अहिले गर्न सकिन्छ त्यसको लागि होइन निचोडको लागि कुनै पनि तर्कहरू कुनै पनि डिस्कसन्सहरू त्यसले एउटा निष्कर्ष दिन सकेन भने त्यो फगत झैँ झगडा त्यो विवादको विषय भन्छ यो कुरामा चाहिँ सबै साथीहरूलाई मैले क्लियर हुनको लागि अनुरोध गर्न चाहन्छु हामी डिस्कस गरौँ तपाईँको समस्याहरू अहिले हामी रेकर्ड गरिरहेको छौँ क्यामेरामा त्यसलाई टेलिभिजनमा प्रसारण गर्छौँ र भोलिको कार्यक्रम म यहीँबाट प्रत्यक्ष रूपमा प्रसारण गर्ने योजनामा छु हाम्रो टिमको साथीहरू त्यही बेलामा आउनुहुन्छ र अब अहिले चाहिँ अहिलेलाई चाहिँ हामी बुनावाइज दुई तिनवटा टपिकमा कुरा गर्छौँ असमी गुरुङका विषयमा कसैको जिज्ञासा भए सबभन्दा पहिला त्यसबारेमा कुरा गर्छौँ त्यसपछि हामी भिजिट भिजाका विषयमा कुराकानी गर्छौँ त्यसपछि घरेलु कामदारका रूपमा रहनुभएका तर देश जान नपाएका आफ्ना परिवारलाई भेट्न नपाएका अथवा फर्केर आउँदाखेरि चाहिँ भिजा नै नपाइने समस्या भएका विषयमा के कस्तो के अड्कन कहाँ अड्किएको छ त्यो बारेमा कुराकानी गर्छौँ त्यसभन्दा बाहेक इन्डिभिजुअल कसैको फरक योभन्दा फरक के कुनै कुराहरू छ भने त्यसको चाहिँ हामी कुराकानी गर्छौँ अब म बसेँ भने तपाईँहरू कसैले देख्नुहुन्न म कार्यक्रम उठेर मलाई क्वेसन अगाडि त बस्नु